चुनावमा गएका साथीहरू पनि प्यानलमा फर्केका छन्, उहाँहरूको आफ्नो अनुभव छ, तर हामी चाहिँ प्यानलमा होइन कि चुनावमा जान्छौँ। हाम्रो विधानमा स्पष्ट रूपले विधान अधिवेशन गरेर कोही साथी म चाहिँ केन्द्रको अध्यक्ष उठ्छु भन्यो भने केन्द्रीय समितिमै उहाँले चाहिँ चुनाव लड्ने, के अरे उम्मेदवार दिने, चुनाव लड्ने, जित्ने, कोही उपाध्यक्ष हुन्छु, कोही महासचिव हुन्छु भन्यो भने त्यही गर्नेछ। प्रदेशमा पनि त्यही छ, जिल्लामा खास गरी स्थानीय तहमा त्यही व्यवस्था छ। त्यसो गर्दा नेतृत्व कसरी बनाउनुहुन्छ भन्दा निर्वाचनबाट बनाउँछ, चुनाव लड्न पाउँछ भन्दा खुल्ला विधानले व्यवस्था गरेको छ। चुनावै लडेन भने के हुन्छ भन्दा सर्वसम्मत हुन्छ, सहमति हुन्छ। कोहीले म त चुनावै लडेन, लड्दैन, म त दाबी छैन भने, दाबी छ भने दाबी गर्ने हो, कार्यकर्ता मन जित्ने हो, नेता हुने हो, यस्तो छ हाम्रो। त्यसैले टिका लगाएर म फलना मेरो उत्तराधिकारी हो भनेर हुँदैन हाम्रो पार्टीमा भन्ने एकदम क्लियर महाधिवेशनले, विधान अधिवेशनले टुङ्गाएको छ। नेतृत्व निर्माण सम्बन्धमा क्लियर छ, यद्यपि यसलाई पनि आवश्यक परिमार्जन गर्दै जानु पर्ला सबै अभ्यासहरू हेरेर। अर्को कुरा चाहिँ हाम्रो पार्टीमा केही समस्या छ भन्दा हामी सार्वजनिक रूपले छलफल गऱ्यौँ, बहस गऱ्यौँ, बाहिर पनि आए केही कुराहरू, विचार राजनीति छलफलमा सबभन्दा धेरै डेमोक्रेटिक ढङ्गले छलफल गर्ने पार्टी हाम्रै हो, युद्धकाल पनि अहिले पनि खासमा। त्यसैले हामी आफूलाई ताजगी गरिरहेका छौँ, त्यसलाई हामी ओपन नै छलफल गर्छौँ, केही नराम्रो गर्दैन विचार बहसले। जहाँसम्म कतिपय प्राविधिक विषयहरू हुन्छ त्यो नेताहरू बसेर, नेतृत्व बसेर त्यसलाई स्पष्ट गर्ने हामी कोसिस गरिरहेका छौँ, स्पष्ट हुन्छ। जस्तै जनार्दनजीले राख्नुभएको छ नि, कहीँ सरकारको दुरुपयोग हुन खोज्यो कि मेरो विरुद्ध या कोही नेताहरूका विरुद्ध भन्ने छन्, त्यो कुराहरू होइन भनेर प्रधानमन्त्री तत्कालीन गृहमन्त्रीले स्पष्टीकरण दिनुभएको छ। सार्वजनिक परीक्षणमा जाउँ, कैयौँ कुरा चाहिँ त्यस्तो उठेका कुराहरूलाई हामी बसेर कहाँबाट उठ्यो त क्लियर गरौँ, भएन भने छानबिन गरौँ, अरू त उपाय छैन। या हामी अहिले लामो समयदेखि 30-40 वर्ष सहकार्य छ, फेरि हाम्रो सहकार्यमा क्लियर हुन्छ, नेताहरूको बिच आशंका भने के हुन्छ भन्दा काममै क्लियर हुने हो भन्ने हो। र जनार्दनजीले पनि भन्नुभएको छ, अरू साथीले भन्छ पार्टी फोड्ने या पार्टी अलग गर्ने कसैको पनि नियत होइन, स्पष्ट गरेको छ, र त्यो कुरा नै खुसीको कुरा हो। अहिले पार्टी भित्र भएका छलफलहरू कुनै पार्टी तोडफोडको लागि होइन भन्ने म स्पष्ट गर्न चाहन्छु। अरू विपक्षी शक्तिहरू अरूहरूले त कोसिस गरिरहेको छ, त्यो त विभिन्न स्वार्थ समूहहरूले त माओवादीको रूपमा नरहेपछि कहीँ जस्तै अहिले सङ्घीयतै नरहने हुन्थ्यो कि, समावेशितै नरहने हुन्थ्यो कि, कहीँ चाहिँ जस्तै अन्तर्राष्ट्रिय शक्तिहरू होला नि, अलिकति राष्ट्रियताको देशभक्तिका कुरा गर्दा चाहिँ यो नगर्ने पार्टी भयो भने आनन्दै हुन्छ भन्ने त भइरहेको छ। त्यसलाई अन्यथा पनि मान्नुहुन्छ, त्यस्ता प्रकृतिसँग सङ्घर्ष गरिराख्ने कुरा हो जनतासँग मिलेर, यो हामी स्पष्ट नै छौँ, यसमा हामीलाई कुनै दुविधा छैन। के हुन्छ माओवादी भन्दा त माओवादी चाहिँ योभन्दा राम्रो हुन्छ, अझ राम्रो गर्छौँ भन्ने, विगतमा के गल्ती गऱ्यौँ भन्दा ठुलो पार्टी भयौँ, योवाला राजनीतिमा हामी अभ्यस्त थिएनौँ, ठुलो पार्टीलाई सबैले फोड्ने दबाब दिने कोसिस गरे, हामी त्यसलाई टिकाउन सकेन, टुटफुट हो। हाम्रो मेन कारण कि हामी संविधान बनाउने नबनाउने, शान्ति प्रक्रिया यो शान्तिपूर्ण प्रतिसर जाने या नजाने दुईवटा धार जस्तो हो, त्यो धारलाई हामी मिलाउन सकेनौँ, समायोजन गर्न सकेनौँ र फुट्यौँ, फुटेपछि कमजोर भयौँ। कङ्ग्रेस फुट्यो 51 सालतिर, के अरे 52-53 त्यसपछि चाहिँ अप्ठ्यारोमा पर्यो, कहाँ 56 दुईपल्ट बहुमत ल्यायो, त्यसै 56 बहुमत भयो, पछि चाहिँ फुट्यो कङ्ग्रेस पनि। तर चाहिँ उसले चाहिँ चुनाव फेस गरेन, र 64 चुनाव फेरि एकताबद्ध भएर फेस गरेर दोस्रो पार्टीमा आयो, एब्सोल्युट मेजोरिटी भएको पार्टी दोस्रो पार्टीमा आयो, कङ्ग्रेसलाई पनि घाटा त देखियो, तर धेरै तल झरेन, छिटै रिभाइभ भयो, चुनाव अलग अलग गएन। सायद कङ्ग्रेस चुनाव अलग अलग गएको भए के अवस्था हुन्थ्यो त्यो भन्न सकिन्नथ्यो। एमाले फुट्यो, एमाले अलग अलग चुनावमा गयो, त्यतिखेर समानुपातिक भइदियो, सायद 10-20 सिट चाहिँ भामदेवजीको पनि हुन्थ्यो होला, तर कस्तो भने फर्स्ट पार्टी पोस्ट भयो हुनाले सजिलो भयो, एमाले चाहिँ एउटा स्थापित भयो, एउटा चाहिँ जनताहरू विस्थापित भयो, पछि उहाँहरू मिल्नुभयो, 64 जाँदा मिल्दा पनि तेस्रोमा ढकेलिनु हो, 17-18 झन्डै 20-21 वर्ष लगाएर फर्स्ट पार्टी 74 गठबन्धन गरेर फर्स्टमा आउनलाई 20 वर्ष लाग्यो एमाललाई पनि, भन्दा हामी पनि त्यो सङ्घर्षमा छौँ कि हामी युद्धबाट आयौँ, शान्ति प्रक्रिया आयौँ, ठुलो पार्टी भयौँ, पार्टी टिकाउन सक्यौँ, टुटफुट हो, निरन्तर 3 चुनावमा उस्तै तेस्रोमा छ, तर चाहिँ दोस्रो पहिलोतिर उक्लिएको छैन, यो त तथ्य हो, हामीले आफैले हेरिरहेका छौँ। त्यसैले अहिले पछिल्लो हाम्रो चाहिँ भ्रष्टाचार विरुद्धको सुशासनको एजेन्डामा जति खरो उत्रियो, यो आशालाई हामी चाहिँ सडकमा पनि बनाइराख्छौँ, संसदमा बनाइराख्छौँ,
र हामी दुईटा पुराना संसदवादी पार्टीहरू जो भन्थ्यौँ एक ठाउँमा जानु हो र विकल्प हामी जो रह्यौँ, यो विकल्प हामी चाहिँ फेरि मिल्न जाने, फेरि सरकार जाने, फेरि मिलेर चुनाव भन्दा पनि हामी 165 निर्वाचन क्षेत्रमै, प्रदेशका 330 र स्थानीय तहका 753 हामी र 6743 वडामै हाम्रो सङ्गठनहरू छन् र हामी सबै ठाउँ गर्छौँ, हामी त्यो तयारी गर्छौँ र 5-7 लाख भोट त चाहिँ हामी सबै वडामा निर्वाचन लड्ने बित्तिकै बढ्छ लड्छौँ हामी 47-48 सिटमा भोट खोज्नुपर्छ 165 समानुपाती भन्दा हाम्रो कहीँ न कहीँ यो कमजोरी तालमेल गर्दाको चाहिँ त्यो चाहिँ कमीहरू छन् त्यो हामी अब तालमेलतिर भन्दा बरु चुनावपछि अहिलेको बहुमत नआउने बढी चान्स हुन्छ त्यतिखेर गठबन्धन गरौँला, चुनाव अगाडि गठबन्धन गर्दैनौँ र हामी आफ्नो धार लिएर जान्छौँ। मेजर दुईवटा पार्टी अलि पछि फर्किने परम्परा धारतिर गइसकेपछि हामी अगाडि बढ्ने यो मूल धार बचाउनेको त हामी बचाउँछौँ। राजनीतिले पार्टी सानो ठुलो हुने हामी ठुलो पार्टी बनाउँछौँ भन्ने आफ्नो विश्वास छ, राजनीतिक धार हामी त्यो बनाउँदै अगाडि बढेका पनि छौँ र अब अरू धेरै विषयहरू सायद यहीभित्र आयो जस्तो लाग्छ। धन्यवाद सर।